यो कुनै व्यक्तिसँग जोडिएको कुनै कालखण्डको कुनै नेतासँग जोडिएको अहिलेको हिजोको युगसँग जोडिएका कुनै व्यक्तिगत कुराहरू होइन। समग्र नेपालको मजदुर आन्दोलनमा नेपाल फेडरल युनियन कङ्ग्रेसले खेलेको भूमिकाका बारेमा इमानदारतापूर्वक समीक्षा गर्नु, यति धेरै गौरव गर्ने कुराहरू छन् ती गौरव गर्ने, त्यो कुरालाई सङ्गठित गर्ने, आउने पुस्तालाई त्यो हस्तान्तरण गर्ने, तर यहाँसम्म आइपुगिसकेपछि योभन्दा अगाडि बढ्नका निम्ति का के कुराहरूमा हाम्रा त्यहाँभित्र ग्यापहरू भएका छन् त्यसलाई पुरा कसरी गर्ने भनेर त्यसलाई ठम्म्याउनु पर्ने बेला आएको छ भन्ने म ठान्दछु। नेपालका राजनीतिक दलहरूकै जिम्मेवार साथीहरूले मौका पाउन साथै चाहे त्यो संसदमा होस् चाहे त्यो विभिन्न फोरमहरूमा होस् नेपाली कङ्ग्रेसले पनि कतिपय साथीहरूले अन्य राजनीतिक दलका साथीहरूले जिम्मा मौका पाउन साथै कसैले देखेको छैन कसैले सुनेको छैन भन्ने लाग्यो भने नेपालमा खास गरिकन श्रमिक आन्दोलनलाई माथि प्रश्न उठाउनु भएको छ, भद्रदाले चर्चा गर्नु भयो, ट्रेड युनियन कङ्ग्रेसमाथि प्रश्न उठाउनु भएको छ, नेपालमा खास गरिकन ट्रेड युनियन अधिकार चाहिन्छ कि चाहिँदैन भन्ने विषयका सन्दर्भमा चाहिँदैन भन्ने पक्षमा आफूलाई उभ्याउन थाल्नु भएको छ। यो दल नेपालमा प्रजातान्त्रिक आन्दोलनमा सँगसँगै यात्रा गरेका दलहरूको बारेमा मैले कुरा गरेँ। प्रजातान्त्रिक आन्दोलनमा सम्बन्ध नराख्ने वा त्योसँग साइन नजोडिएका दलहरूका सन्दर्भमा त अझ पछिल्लो समय हामीले हेऱ्यौँ भने अगाडि बढाइएका मुद्दाहरूमध्येको एउटा मुद्दा भनेको हाम्रो हातमा अधिकार आयो भने हामी ट्रेड युनियन अधिकारलाई समाप्त गर्छौँ, किनकि ट्रेड युनियन अधिकार एक प्रकारले अवरोध हो, विकासको अवरोध हो, प्रगतिको अवरोध हो, समृद्धिको अवरोध हो। जहाँ जहाँ ट्रेड युनियन अधिकार उपलब्ध भएको छ तत्त ठाउँमा विकास अवरुद्ध भएको छ भन्ने भाष्य निर्माण गरिएको छ। राजनीतिक दल खिलाफमा उभिए, नेताहरू अनुदार भए, भाष्य समाजले निर्माण गर्न थाले कि ट्रेड युनियन कङ्ग्रेस वा ट्रेड युनियन आन्दोलन बलियो हुँदै गर्दाखेरि विकास अवरुद्ध भयो भन्ने भाष्य निर्माण गर्न थाले, विभिन्न कोणहरूबाट प्रहार हुन थाले भने पनि ट्रेड युनियन आन्दोलन किन मजबुत भएर बस्छ कतिखेर बस्दछ भने यदि तपाईँसँग मजदुरसँग उभिएका छन् श्रमिकसँग उभिएका छन् भने किनकि अरूको यो बाध्यता हो, उनीहरूको यो छनौट, जसको छनौट हो उनीहरू आज बलियोसँग उभिरहेका छन् कि छैनन् भन्ने यो प्रश्न मैले उठाएको किन हो भने यसमा यसको नेतृत्व बदलिनुपर्छ। तपाईँहरूको थुप्रै प्रश्न नेपाली कङ्ग्रेसको नेतृत्वसँग छ, हामीहरूसँग छ, आज पनि यहाँ उठ्यो भोलि पनि आउँछ। नेपाली कङ्ग्रेसको नेतृत्व नेपाली कङ्ग्रेससँग उठेका प्रश्नका सन्दर्भमा बदलिनै पर्छ। ट्रेड युनियन कङ्ग्रेस पनि ट्रेड युनियनका सन्दर्भमा कतिपय प्रश्नहरू जुन छन् ती प्रश्नहरूलाई नदेखेको जस्तो गर्नु हुँदैन भन्ने म ठान्दछु। खास गरिकन सामाजिक न्यायको विषय संविधान निर्माण गर्ने बेलामा यसले बडो महत्त्व पायो। सामाजिक न्यायको विषय सामाजिक न्यायसँग जोडेर आउँदै गर्दाखेरि खास चाहे तपाईँको ट्रेड युनियन आन्दोलनकोले स्थापित गरेको ट्रेड युनियन अधिकारको कुरा होस् चाहे मसँग मिल्ने बेलामा यहीँ मञ्चको नेता हुनुहुन्छ, कार्यवाहक अध्यक्ष हुनुहुन्छ, यहाँ खेलाडी हुनुहुन्छ, पछाडि हुनुहुन्छ, त्यो बेलामा तपाईँहरूले पाएको महत्त्व सम्झनुहोस्। त्यो बेलाको नेपालको सार्वजनिक बहस सम्झनुहोस्, विमर्श सम्झनुहोस्। खास गरी नेपालको पोलिटिकल डिस्कोर्समा सोसियल जस्टिसले यति धेरै महत्त्व पाएको थियो कि सामाजिक न्याय बिना हामीलाई संवैधानिक उपलब्धिहरूको अर्थ छैन, यो जोगिनै सक्दैन। आज जुन नाराको हामीले कुरा गऱ्यौँ, हामीले जसलाई शान्ति भन्छौँ, जसलाई हामीले सार्थक परिवर्तन भन्छौँ, जसलाई विकास भन्छौँ, सामाजिक न्याय बिना त्यो सम्भव छैन भन्ने कुरा सानसानो कोठाको छलफलमा बहसमा सार्वजनिक मञ्चमा संविधानमा कानुनमा सबैतिर देखिन्थ्यो। तर सामाजिक न्याय बिना समुन्नति सम्भव छैन। त्यसरी नेपालको ट्रेड युनियन आन्दोलनले नेपाली कङ्ग्रेसले हामीले खोज्नुपर्ने जान खोजेको बाटो समुन्नतिको बाटो हुनुपर्छ भनेर हामीले बहस चलायौँ। यो बहस म चाहन्छु सबभन्दा बढी यो बहस नेपाल ट्रेड युनियन कङ्ग्रेसले चलाउनुहोस्। विचारको बहसबाट अलग गरियो भने के हुन्छ, धुन्न आउँछ, समूह आउँछ, अलिपछि आउँछ र उसले के भन्छ भने कहीँ पनि ट्रेड युनियन आन्दोलन जहाँ हुन्छ ट्रेड युनियन अधिकार जहाँ हुन्छ त्यसले त्यो ठाउँको विकासलाई अवरोध गर्छ भन्ने कुरा उसले भाष्य स्थापित गर्छ गर्छ, किनकि जसले यसमा विश्वास गर्छौँ हामी विचारको बहसै गरिरहेका छैनौँ, हामी छलफलै गरिरहेका छैनौँ, हामी व्यक्तिका बारेमा कुरा गरिरहेका छौँ, नियतका बारेमा कुरा गरिरहेका छौँ, पात्रको बारेमा कुरा गरिरहेका छौँ, प्रवृत्तिका बारेमा कुरा गरिरहेका छौँ। पात्र, प्रवृत्ति, व्यक्ति, नियत यसका बारेमा कुरा गर्नु पर्दैन भनेको होइन, कुरा गर्नुपर्छ, महत्त्वपूर्ण छ। तर यो मात्रै सबै कुरा हो भने त हामीले पञ्चायत बदल्ने कुरा किन किन कुरा गर्यौँ, त्यहाँ पनि त्यहाँ हामीले पात्रको मात्रै कुरा गरे हुन्थ्यो, किन कुरा गर्यौँ?
विचार को बहसलाई हामीले पछाडी धकेल्दै गर्दा त्यसको मूल्य चुकाउनु पर्ने अवस्था आएको छ। म नेपाल गठबन्धन कांग्रेसलाई आजको मे दिवसको दिनमा अनुरोध गर्न चाहन्छु, नेपाल गठबन्धन कांग्रेसले यो अधिवेशन पछाडी सुविचारित बहस, संगठित बहस देशभरि यसले लिड गरेर चल्नुपर्छ। नेपाल गठबन्धन कांग्रेसले यो मुद्दा अब राम्रोसँग लिड गरोस्। पासपोर्ट बनाउने ठाउँमा ठगिन्छ, त्यसपछि गएर अहिले हामीले जुन मिटर ब्याज भन्छ सबभन्दा बढीको ठगिन्छ। बाहिर वैदेशिक रोजगारमा जाने मान्छे त्यहाँ ठगिन्छ, किन वैदेशिक रोजगारमा जानका निम्ति उसले जति हामीले फ्री पासपोर्ट फ्री भिजा भने पनि जाने बेलामा उसले आफ्नो घर परिवारको व्यवस्थापन नगरेर हिँड्न सक्दैन। कम्ती उसले के भन्छ भने मैले कमाएर पठाउन 6-8 महिना 1 वर्ष लाग्छ, त्यसैले उस साहुसँग ऋण लिएर 1-1.5 लाख रुपियाँको व्यवस्था गरेर 36% ब्याजमा पैसा लिएर दिएर गएर जान्छ। काठमाडौँमा आएर यहाँ ठगिन्छ, प्लेन चढ्ने बेलामा अपेरित हुन्छ, त्यहाँ गएर काम गर्ने ठाउँमा गएर ठगिन्छ। मैले स्वास्थ्य मन्त्रालय हुँदै गर्दाखेरि एउटा टिम पठाएको थिएँ मलेसिया, कि हाम्रो साथीहरू बसेको ठाउँमा सुतेको सुत्तै मान्छेहरू बिते भनेर खबर आउँदै गर्दाखेरि के कारणले गर्दा भएछ भनेर सानो अध्ययन गर्न पठाएको थिएँ। त्यो अध्ययन गरेर आएर त्यसबाट आएका जति निष्कर्षहरू त्यो अहिलेसम्म कारणमा गएको छ। म सम्झन्छु त्यो बेलामा गरेको केही कामहरू, यति धेरै कामहरू छ यो क्षेत्रमा गर्नुपर्ने र गर्न सकिने, छोडिदिनु छ। मैले अन्यथा भन्न खोजेको होइन, काङ्ग्रेसले श्रम मन्त्रालय छोडिदिनुहोस् न, अहिले त्यहाँ काङ्ग्रेस बसोस् कि एमाले बसोस् कि माओवादी बसोस् के को सरकार, त्यहाँ वैदेशिक रोजगारकोमा जाने मान्छेहरूको मुद्दा लिएर तपाईँ आउने हो कि होइन, तपाईँ लड्ने हो कि होइन, तपाईँ भिड्ने हो, त्यहाँ शोषण भएको छ, त्यहाँमाथि अन्याय भएको छ। वैदेशिक रोजगारमा जाने मान्छेले अलिकति मात्रै थोरै व्यवस्थापन गर्ने हो भने एकजनाले पनि कुनै पनि मिटर ब्याजसँग 1 रुपियाँ पनि नलिने व्यवस्था गर्न सकिन्छ। हाम्रो ब्याङ्किङ प्रणालीसँग त्यति क्षमता छ, तर यो माग लिएर लिड कसले गरिदिने हो, यो मुद्दा कसले उठाइदिने हो? संसदमा लड्न हामी तयार छौँ, हामी गर्छौँ, तर बाहिरबाट हाम्रो एउटा संस्था चाहिएको छ, त्यो नेपाल जोडिनु कङ्ग्रेसै हो, अरू कोही हुनु सक्दैन। अरूले कुरा गर्ने हो त मैले काम गर्छु। यत्रो ठुलो महिला हिंसाको विषय छ, महिला हिंसाको मुद्दा कार्यस्थलमा महिलामाथि हुने हिंसाको मुद्दाको नेता, त्यसको विरुद्धको लडाइँको नेता नेपाल जोडिनु कङ्ग्रेस हुनुपर्छ, यसले उठाउनुपर्छ, यसले लड्नुपर्छ। ज्यालामाथि विवेश, कतिपय ठाउँमा अमानवीय व्यवहार गरिएको छ, यी सबै विषयहरू चाहिँ सामाजिक अभियानका रूपमा, आन्दोलनको रूपमा नेपाल फेडरेसन कङ्ग्रेसले यसलाई अगाडि बढाउनु पर्छ। पार्टीले जुन तपाईँहरूसँग सम्झौता गरेको छ त्यो सम्झौताको त अक्षरक्ष कारण हुन्छ, तर त्यतिले मात्र पुग्दैछ। मैले भने तपाईँ नेपाल फेडरेसन कङ्ग्रेसले पनि नयाँ ढङ्गले काम गरोस्, हामी नेपाल फेडरेसन कङ्ग्रेससँग त्यसरी काम गर्न तयार छौँ।